गाली खाने भुवन केसी चित्त दुख्छ जिया केसीको। मध्यरातमा सामाजिक सञ्जालमा आएर जियाले साम्राज्ञीका बारेमा के भनिन् त? किन आफूलाई आत्महत्या नै गरौँ जस्तो लागिरहेछ भनेर उनले भनिन्। यो विषयमा आज हामी गर्नेछौँ चर्चा। हात्तीछापमा सौगात मल्ल बनेका हुन् त राजा अनि दयाहाङ चाहिँ मेकानिक। यो राजा र मेकानिक बीचको कम्बिनेसनको राज के हो त? बेनिसा रानी बनिरहँदा उपासना भने के? गर्नेछौँ मजाको चर्चा आज। नायिका वर्षा शिवाकोटीको डुब्दो करियरलाई काजीले कहाँ पुर्याउला त? आइटम गीत गर्न पनि पछि नपरेकी वर्षालाई काजीले दिएको छ ठुलो राहत। अब करियरलाई भने कतिको मिल्ने हो त आहत? गर्नेछौँ मजाको चर्चा। नाङ्गो गाउँको नयाँ पोस्टरले के भन्छ? यसपालि भदौ 29मा के हलमा दर्शकहरूको मेला लाग्ला त? बहुप्रतीक्षित मानिएको यो सिनेमाले के गर्ला त अब रेकर्ड ब्रेकिङको व्यापार? गर्नेछौँ चर्चा। बन्ने भो चलचित्र उनको स्वेटर। सिनेमामा हुनेछन् विपिन कार्की अनि मिरुना मगर। लालपूजा जोडीले यसपालि भने उनको स्वेटरबाट पाउलान् त न्यानो माया। यी र यस्तै विषयहरूमा आज हामी चर्चा गर्नेछौँ मजाको टिभीमा। तपाईँ आजको मजाको टिभीको भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस्। मजाको टिभी, रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन। म अर्जुन केआर र मजाको टिभीमा सुरुमै भुवन केसीले गाली खाँदाखेरि किन जियाको मन दुख्यो? मध्यरातमा जियाले साम्राज्ञीका बारेमा के भनिन् भन्ने बारेमा हामी चर्चा गरिहालौँ र दर्शकबिन। भुवन केसीको पछिल्लो घटनालाई लिएर गाली आउँदाखेरि चाहिँ नै जिया केसीलाई बहुत तनाव भएको छ। तपाईँलाई थाहा छँदै नै छ कि अब भुवन केसी र जिया केसीको यो सम्बन्धका बारेमा त पटक पटक मिडियाहरूमा चर्चा हुँदै नै आइरहेको छ र एक हिसाबले भन्दाखेरि अब भनौँ न एक दशकदेखि नायक भुवन केसी र नायिका जिया केसी लिभिङ टुगेदरमा छन् र उनीहरूले अफिसियल्ली बिहे त गरेका छैनन्, तर भुवनको घरको सम्पूर्ण जिम्मा जिया केसीले लिएकी छिन् र भुवनको हरेक दुःख सुखमा साथ दिने कुरामा जिया सधैँ अगाडि, भन्छ नि एक कदम अगाडि भने जस्तो। बरु भुवन केसीले खुलेर बोलेका छैनन् जिया केसीको बारेमा मिडियामा, तर जिया केसी भने भुवनका विषयमा आएका विभिन्न कुराहरूमा चाहिँ खुलेरै आफ्नो समर्थनसहितको विचार राखिरहेका हुन्छन् र पछिल्लो समयको भुवन केसी र नायिका साम्राज्ञी राज्यलक्ष्मीको यो मुद्दाको निर्णयका विषयमा अनि त्यस पछाडि सामाजिक सञ्जालहरूमा भुवन केसीलाई आएको यो गालीले भुवनलाई चाहिँ अलिकति कम तर जियालाई भने बढी तनाव दिएको जस्तो देखिन्छ। भुवन केसीले साम्राज्ञीको विरुद्ध हालेको गाली बेजतीको मुद्दामा साम्राज्ञीले मुद्दा जितेको विषयमा त हामीले हिजो पनि मजाको टिभीमा विशेष चर्चा गऱ्यौँ नै। आशा छ तपाईँले अब त्यो हिजोको भिडियो हेर्नुभएको छ होला। हेर्नुभएको छैन भने अर्काइभमा गएर हेर्न सक्नुहुन्छ। र अब फेरि एकपटक तपाईँले यो घटनाको बारेमा चाहिँ रिमाइन्ड गराउनु पर्दाखेरि भुवन केसीले 2077 सालमा साम्राज्ञीको विरुद्धमा दायर गरेको एउटा मुद्दामा बुधबार फैसला भएको छ र अब भुवन केसीले साम्राज्ञी विरुद्ध लगाएको आरोपको चाहिँ प्रमाण नपुगेको, दाबी नपुगेको भन्दै अदालतले साम्राज्ञीको फेभरमा फैसला सुनाएको छ। मतलब अब भुवनले मुद्दा हारे भने साम्राज्ञीले जितिन् र यो फैसला पछाडि सामाजिक सञ्जालमा भिडियो अपलोड गर्दै साम्राज्ञीले खुसी व्यक्त गरे। आफूमाथि 10 करोडको क्षतिपूर्तिको माग दाबी गर्दै बुलिङ गरिएको भनेर समेत उनले भिडियोमा बताइन् र त्यस पछाडि त साम्राज्ञीको इन्स्टाग्रामसहित सामाजिक सञ्जालहरूमा भुवन केसीमाथि मानिसहरू खनिन थाले र भुवन केसीलाई सामाजिक सञ्जालमा गालीको वर्षा नै भयो। एक हिसाबले भन्दाखेरि भुवन केसीले सामाजिक सञ्जालमा गाली खाएको देखेर यता जिया केसीको मन भने भत्भती पोल्यो। यसरी पोल्यो कि के भन्ने, बहुतै पोल्यो। रातको 1 बजे जिया टिकटकमा लाइभ आइन् र टिकटकमा लाइभ आएर जियाले आफ्नो मन रोएको भनेर बताइन् र यतिसम्म त ठिकै पनि हो, तर उनले आफूलाई यो सबै देखेर चाहिँ सुसाइड गरौँ जस्तो पनि लागिरहेको छ भनेर पनि भन्न भ्याइन् जिया केसीले। तथ्य, कानुन, प्रमाण मात्र भएर नहुँदो रहेछ। कुनै न्यायाधीशको छोरा वकिल छ भने त्यसलाई आफ्नो पक्षको वकिल लिनुपर्ने रहेछ अनि मात्र मुद्दा जितिने रहेछ। जिया केसीले भुवन केसी जस्तो 40 वर्ष फिल्म क्षेत्रमा बिताएको एक लेजेन्ड कलाकारलाई कुरै नबुझी मानिसहरूले तथानाम गाली गरेको देख्दा आफ्नो मन भत्भती पोलेको भनेर उनले बताएका छन्। र जियाको माया भुवनप्रति कति हो कति भनी साध्य छैन। भुवन केसी यो विषयमा उनले अब खासै बोलेका छैनन्, तर जियाको भने मन भत्भती पोलेको छ यो कुराहरू पछाडि। उनले आफ्ना कुराहरू मनभित्र गुम्साएर राख्न सकिनन् अनि सामाजिक सञ्जालमा आएर आफूलाई दुःख लागेको भनेर बताइन् र जियाले साम्राज्ञीको नाम नलिकनै उसले गर्न खोजेको के हो, कति दुःख दिन सकेको भन्दै प्रश्न समेत सोधेकी छिन्। र यतिले मात्र
कहाँ चित्त बुझ्थ्यो र उनको। जियाले त यो सबै भुवन केसीमाथि नै गाली आउनुको कारण आफू स्वयं रहेको भनेर पनि बताएकी छिन्। किन रहेछ त भनेर बुझ्दै जाँदा भुवन केसीलाई ड्रिम्स भन्ने चलचित्रमा साम्राज्ञीलाई लिनुपर्छ भनेर सिफारिस गर्ने चाहिँ जिया केसी हुन् रे। अब यो फिल्ममा यदि आफूले सिफारिस नगरेको भए आज साम्राज्ञी कहाँ भुवन केसी कहाँ, साम्राज्ञीकै कारणले गर्दाखेरि यस्तो लफडा नआउने थियो, जसले गर्दा भुवन केसीले दुःख पाउने थिएनन् भनेर उनले भन्न भ्याएकी छिन् जिया केसीले। वाह रे वाह, यो माया भन्ने चिज पनि बडो गजबको छ। गाली खाने भुवन, चित्त दुख्ने जियाको। र भुवन र जियाको सम्बन्ध पनि बडो युनिक छ। अब यता साम्राज्ञी र भुवनको केसमा भने भुवन केसी अदालतबाट अब पूर्ण पाठ आइसके पछाडि सर्वोच्चमा जाने सम्भावना पनि प्रबल रहेको भनेर पनि हामीले बुझेका छौँ। खैर जे भए पनि अब भुवनप्रतिको जियाको माया भने कति गाढा हो, गाढा भनी साध्य छैन। अब यो गाढा मायालाई भुवन केसीले भने नयाँ परिचय दिने कहिले त, उनले अफिसियली श्रीमतीको नाम दिने कहिले त, अब यो सम्बन्धलाई अब जिया केसीलाई भनौँ न, त्यो भने हेर्न बाँकी छ। अब हेरौँ यो सम्बन्ध आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्दै जानेछ त, त्यो भने हेर्न बाँकी छ। मजाको टिभीमा अब हात्तीछाप चलचित्रको बारेमा पनि छोटो चर्चा गरिहाल्नु दर्शक। अब यो सिनेमाको छायाङ्कन यही असार 24 गतेबाट प्रारम्भ गरिएको छ। सिनेमा यति बेला सुटिङ फ्लोरमा रहेको छ, धमाधम सुटिङ चलिरहेको छ चलचित्रको। र यसैबीचमा सिनेमाको सुटिङ सेटबाट सार्वजनिक भएको एक तस्बिरले भने निकै नै चर्चा पाइरहेको छ यति बेला। सौगात मल्लको यो लुक्स राजाको रूपमा उनलाई यो सिनेमामा देखाउन खोजिएको हो कि भन्ने विषयलाई लिएर धेरैको कौतूहलता बढेको छ दर्शकवृन्द। र भर्खरै सार्वजनिक भएको यो तस्बिरमा नायक सौगात मल्ललाई पृथ्वीनारायण शाहकै झल्को आउने किसिमले देखाउन खोजिएको छ। शिरमा श्रीपेच, कम्मरमा खुकुरी अनि हातमा तरवार, ठ्याक्कै सौगात मल्ललाई पृथ्वीनारायण शाह जस्तै नै देखिएको छ यो पोर्ट्रेटमा। अब सिनेमामा राजाको रूपमा देखिने सौगात मल्लकै महत्त्वकांक्षाको वरिपरि यो सिनेमाको कहानी घुमेको छ भन्ने पनि हामीले जानकारी पाएका छौँ दर्शकवृन्द। अब यो सिनेमामा सौगात मल्ल राजाको रूपमा प्रस्तुत भइरहँदाखेरि यता दयाहाङ राईलाई चाहिँ मेकानिकको रूपमा यो चलचित्रमा प्रस्तुत गर्न खोजिएको देखिन्छ। उनी सुटिङ सेटमा ग्यारेजमा भेटिएका छन्। ग्यारेजको सिनमा उनले कमलमणि नेपालसँग चाहिँ केही डायलगहरू पनि बोलेका छन् चलचित्रको एक दृश्यका लागि। जे होस् अब यो सिनेमाको आगामी 10-12 दिन जति चाहिँ काठमाडौँमा छायाङ्कन चल्नेछ र त्यस पछाडि भने सिनेमाको 15 दिन जति चाहिँ पोखरामा छायाङ्कन गरिने भन्ने सिनेमा निर्माण टिमले हामीलाई जानकारी गराएको छ। चलचित्र हात्तीछापमा नायकहरू सौगात मल्ल र दयाहाङ राईले फेरि पनि एकपटक स्क्रिन सेयर गरेका छन्। र अब यी दुई हिरोहरूले सँगै काम गरेका सिनेमाहरूले दर्शकहरूको मन जित्दै आइरहेको देखिन्छ अहिलेसम्म हेर्ने हो भने। र यसपालि हात्तीछापले पनि मजाको फुल फुलाउन सक्ने निश्चित प्राय नै छ दर्शकबिन। सिनेमाको विदेश राइट्सहरू सिनेमाले फ्लोर जोइन नगरिकनै निकै महँगो मूल्यमा बिकेको घटनाले गर्दा पनि यो सिनेमाको क्रेज अहिलेदेखि जाने दर्शकहरूमा छ भन्ने प्रश्न हुन्छ। र सिनेमामा यसपालि नायिकाको रूपमा हामी बेनिसा हमाल र उपासना सिंह ठकुरले हेर्न पाउनेछौँ। सिनेमामा सौगात मल्ल राजाको रूपमा प्रस्तुत भइरहँदा नायिका बेनिसा हमाललाई भने रानीको रूपमा यो सिनेमामा प्रस्तुत गरिएको छ भन्ने स्रोतले हामीलाई जानकारी गराएको छ। अब यता अर्की नायिका उपासनाको भूमिका सिनेमामा के छ भन्ने बारेमा भने निर्माण टिमले केही पनि बताएको छैन। यो चलचित्रलाई सिमोस सुनवारले निर्देशन गरिरहेका छन्। अब सिनेमालाई सुशान्त प्रजापतिले खिचिरहेका छन् भने यो चलचित्रमा धेरै कलाकारहरू छन्। अब जस्तो कलाकारहरूको कुराकानी गर्दाखेरि बुद्धि तामाङ होइन, विजय बराल, कमलमणि नेपाल, राजन खतिवडा, पुष्कर गुरुङ, प्रकाश घिमिरे, विनोद नेउपाने, कविता आले, रविन्द्र झा लगायत धेरै जम्बो टोली छ कलाकारको यो सिनेमामा। यो सिनेमालाई साउनभित्र छायाङ्कन सक्ने लक्ष्य राखिएको छ भने अब यो चलचित्र आगामी तिहार आसपासमा चाहिँ प्रदर्शनमा ल्याउने किसिमले तयारी गरिएको छ। जे होस् अब सिनेमाको फ्लोरमा काम भइरहँदा आएका तस्बिरहरूले सिनेमाको बारेमा थप कौतूहलता भने जगाएको नै छ दर्शकबिन। सिनेमा कस्तो छ, के छ मेन प्लट, के छ स्टोरी, त्यो भने अब भोलि प्रदर्शनमा आएपछि थाहा भइ नै हाल्नेछ। सिनेमालाई मजाको टिभीको तर्फबाट भने मजाको शुभकामना छ। मजाको टिभीमा अब नायिका वर्षा शिवकोटीको बारेमा पनि छोटो चर्चा गरिहालौँ दर्शकबिन। अब वर्षा शिवकोटी गत वर्ष वैवाहिक जीवनमा जोडिएको र अब तुरन्तै डिभोर्स भएको घटनाले पनि उनी एक हिसाबले भन्दा तनावमा रहिन्। त्यस पछाडि वर्षाको हातमा भने जस्तो कामहरू परेका छैनन् र परेका कामहरूले पनि खासै उनलाई नोटिस गराउन सकेको देखिएन। र उनले त्यो बिचमा चाहिँ आफूलाई आइटम डान्सका लागि मात्रै अफर आएको खण्डमा पनि राम्रो हो भने आफू गर्न तयार रहेको भनेर बताएकी थिइन्। र हो उनले भने चाहिँ गणपति चलचित्रमा आइटम गीतमा मात्रै नृत्य गरिन् वर्षा शिवकोटीले। तर
सिनेमामा वर्षाको छोटो मिठो काम हेर्दै भए पनि निर्माता रामप्रसाद रिजालले अब भने सिङ्गो फिल्मको नै नायिका बनाएर वर्षालाई ठुलो राहत दिएका छन्। सिनेमाको नाम छ काजी। हजुर, अब काजी चलचित्रमा कजिनी हुनेछिन् वर्षा शिवकोटी, अथवा भनौँ सिनेमाकी मुख्य नायिका हुनेछिन् वर्षा शिवकोटी। निर्देशक लक्ष्मण रिजालको निर्देशनमा बन्न लागेको यो फिल्म काजीमा चाहिँ वर्षाले काम गर्ने पक्का भएको छ। दर्शकवृन्द, यो फिल्मको छायाङ्कन चाँडै सुरु हुने भन्ने पनि जानकारी गराएको छ भने अब यो चलचित्रको बेलायतको सेटमा फिल्मको चाहिँ छायाङ्कन हुने भन्ने जानकारी हामीले पाएका छौँ। तपाईँलाई जानकारी गराउँ कि दर्शकबिन काजी चलचित्रको प्रदर्शन मिति वैशाख 1 गतेलाई तोकिएको छ। हजुर, अब फिल्मको छायाङ्कन सुरु नहुँदै वैशाख 1 गते फिल्म रिलिज गर्ने भनेर घोषणा गरिएको छ। अब सिनेमा बन्ने कहिले अनि रिलिज हुने कहिले, त्यो भने हेर्न बाँकी छ। यसै पनि अब आजकल धेरै सिनेमाहरू चाहिँ निर्माण घोषणा गर्ने, हल्ला खल्ला गर्ने होइन, अनि लास्टमा चाहिँ नबनाउने ट्रेन्ड पनि निकै नै चलेको छ इन्डस्ट्रीमा। जस्तो भनौँ न, अब वर्षा शिवकोटीले नै काम गर्ने भनेर भनिएको चलचित्र कामिनोको वर्कसप समेत गरेर सिनेमा भने अब बनाउने भन्दा भन्दै सिनेमै बनेन। धमाधम यो सिनेमाका कलाकारहरूले सिनेमा छाडे। तर आशा गरौँ कि वर्षाको यो सिनेमा काजी भने टाइममा नै बन्नेछ र वर्षाको डुब्दो सिने करियरलाई यो सिनेमाले कतिको पार लगाउला त्यो भने हेर्न बाँकी छ। एक हिसाबले हेर्ने हो भने कामविहीन बनेकी वर्षाका लागि अब काजी नै त्यो एउटा राहत दिने सिनेमा हो। होइन भने त अब उनको हातमा फिल्म छैन। पशुपति प्रसाद 2 भस्मे डनमा त उनी अब भनौँ न केमियो रोलमा मात्रै छिन् भन्ने जानकारी हामीले पाएका छौँ। र उनको यो वर्ष ए साथी सुन आएको गएको दर्शकले त के कुराकानी गर्ने, स्वयं हलवाला समेत अब थाहा पाएनन् हलवालाले। आशा छ अब काजीको भने त्यस्तो नहोस्, सिनेमा राम्रो बनोस्, राम्रो चलोस्, वर्षाको कामको उच्च तारिफ होस् यो सिनेमामा। र अब चलचित्र काजी अनि नायिका वर्षा शिवकोटी दुवैलाई चाहिँ मजाको रिभ्यू तर्फबाट मजाको शुभकामना छ। सिनेमाले धुमधडाक गरोस्, सिनेमा टाइममा सुरु होस्, टाइममा सकियोस्, टाइममा हलमा आओस् अनि दर्शकको राम्रो माया प्रतिक्रिया पाओस्। मजाको टिभीमा अब चलचित्र नाङ्गो गाउँको बारेमा पनि छोटो मिठो चर्चा गरिहालौँ दर्शक। आगामी भदौ 29 गतेदेखि गडगडाएर चाहिँ हलमा आउन लागेको चलचित्र हो नाङ्गो गाउँ। यो सिनेमाको फर्स्ट लुक पोस्टर रिलिज गरिएको छ दर्शकबिन। हिजो साँझ रिलिज गरिएको यो सिनेमाको पोस्टरमा भनौँ न अब सबै कलाकारहरूलाई स्थान दिएको देखिन्छ। राजनैतिक पृष्ठभूमि अनि दयाहाङको के भन्छ यो ह्यान्ड माइकको भाषणबाजीदेखि लिएर सबै कलाकारहरूको विभिन्न मुद्राहरूलाई चाहिँ पोस्टरमा समेट्न खोजेको जस्तो देखिन्छ यो चलचित्रको पोस्टरमा। र राजनैतिक हस्तक्षेपले एउटा गाउँमा परेको प्रभावलाई यो सिनेमामा प्रस्तुत गर्न खोजिएको छ। नाङ्गो गाउँलाई अब पछिल्लो समयको बहुप्रतीक्षित चलचित्रको रूपमा समेत हेरिएको छ। सिनेमाको रिलिज नजिकै गर्दा अब बिस्तारै सिनेमा युनिटले पनि चलचित्रको प्रमोसनलाई पनि अब सँगसँगै अगाडि बढाएको छ। र अब केही समय पछाडि यो चलचित्रको ट्रेलर पनि रिलिज गर्ने तयारी सिनेमा युनिटले गरेको भन्ने हामीले बुझेका छौँ। दिपेन्द्र लामाले निर्देशन गरेको यो चलचित्रलाई लिएर धेरैले निकै नै ठुलो अपेक्षा राखेका छन् यसपालि। यसअघि दिपेन्द्रको 2 नम्बरी भन्ने चलचित्र सफल भएको थियो। अब भने नाङ्गो गाउँले फेरि पनि हलमा दर्शकको घुइँचो लगाउने कुरामा कुनै दुई मत छैन दर्शक। सिनेमा हिट हुन्छ त्यसमा दुई मत छैन, तर अब चलचित्रले रेकर्ड ब्रेकिङ बिजनेस भने गर्छ या गर्दैन त्यो चाहिँ हेर्न बाँकी छ। एक हिसाबको आकलन लाई मान्ने हो भने सिनेमा अब अहिले नै सेफ साइडमा छ। चलचित्रको विदेश राइट्सहरू निकै महँगो मूल्यमा बिकेका छन्। अब हलमा भने कस्तो कमाल गर्छ चलचित्र त्यो चाहिँ हेर्न बाँकी छ। त्यो चाहिँ भदौ 29 गते पछाडि थाहा हुनेछ। र यसै पनि पछिल्लो समय दयाहाङका सिनेमाहरूले हलमा कमाल गरिरहेका छन्। दयाहाङ र मिरुनाको जोडी हिट जोडी पनि हो र अब त्यसमाथि दिपेन्द्र लामाको मेकिङले गर्दाखेरि यो सिनेमाले रेकर्ड ब्रेकिङ बिजनेस गर्न पनि सक्छ यदि सिनेमा साँच्चीकै राम्रो बनेको छ भने। न त फेरि उयो भगवान भरोसा भन्छ नि हो। तर स्रोतका अनुसार अब यो सिनेमाले यसपालि धेरैको दिमाग हल्लाउन सक्छ अरे। अब हेरौँ कस्तो गर्ला त सिनेमाले, कतिको हल्लाउला दिमाग त्यो भने सिनेमा रिलिज भए पछाडि थाहा भइ नै हाल्नेछ। निर्देशक दिपेन्द्र लामा आफैले लेखेको यो सिनेमाको निर्माताको रूपमा भने जय श्रेष्ठ रहेका छन् र सिनेमाको पोस्टर सार्वजनिक गर्दै निर्देशक दिपेन्द्र लामा सहित चलचित्रका नायक दयाहाङ राईले सामाजिक सञ्जालमा लेखेका छन् कि हाम्रो चलचित्र नाङ्गो गाउँ आगामी भदौ 29 गते प्रदर्शन हुँदैछ। नेपाली समाजको एउटा मौलिक कथालाई पर्दामा उतार्ने प्रयास गरेका छौँ। तपाईँहरूले सन्तुष्टि पाउनुहुनेछ भन्ने आशा छ। अब लगभग 2 महिना त हो, धैर्य गर्नुहोला भनेर दिपेन्द्रसहित दयाहाङले सामाजिक सञ्जालमा लेखेका छन्। सिनेमामा दयाहाङ राई, त्यसै गरेर मेरुना मगर, कर्मा, साम्राज्ञी राजलक्ष्मी शाह, बुद्धि तामाङ, विशाल पहाडी, रविन्द्र झा, शिशिर बाङदेल लगायत कलाकारहरूले अभिनय गरेका छन् यो चलचित्र नाङ्गो गाउँमा।
अब चलचित्र नाङ्गो गाउँमा दीपक शर्मा र एसडी योगीको सङ्गीत रहेको छ। सङ्गीत राम्रो छ भन्ने कुरा आएको छ। अब कोरियोग्राफीको कुराकानी गर्दा रामजी लामिछानेको कोरियोग्राफी रहेको छ यो चलचित्रमा। चलचित्रलाई बनिस शाहले सम्पादन गरेका हुन् र अब यो वर्षको एक हिसाबले भन्दा प्रतीक्षित चलचित्र नाङ्गो गाउँले हलमा बवाल दर्शक उतार्न सफल हुन्छ भन्ने धेरैको आशा छ। होस्, हाम्रो पनि यही कामना छ। अब कतिको दर्शक उतार्न सक्छ त्यो भने हेर्न बाँकी छ। र भर्खरै मात्र रिलिज गरेको यो नयाँ पोस्टर बाट पनि एक किसिमको कौतूहलता दर्शकहरूमा बढेको छ। तपाईँ दर्शकलाई चाहिँ यो सिनेमाको पोस्टर, यो भर्खरै आएको पोस्टर कस्तो लागेको छ प्रतिक्रिया तपाईँ दिन सक्नुहुन्छ। सिनेमालाई हाम्रो तर्फबाट मजाको शुभकामना। मजाको टिभीमा अब एक नयाँ चलचित्रको बारेमा छोटो जानकारी। सिनेमाको नाम छ उनको स्वेटर। यो सिनेमा अब बन्ने भएको छ। इन्ट्रेस्टिङ कुरा के छ भने यो सिनेमामा अहिलेका चर्चित कलाकारहरू विपिन कार्की र मिरुना मगरलाई देख्न पाइनेछ। विपिन र मिरुना कुराकानी गर्दाखेरि यो जोडीले यसअगाडि लाल पूर्जा नामको सिनेमामा सँगै काम गरेका थिए र लाल पूर्जाले हलमा कमाल गर्न सकेको थिएन। तर अब उनको स्वेटरले भने बवाल गर्न सक्ने भन्ने प्रारम्भिक प्रक्षेपण गर्न थालिएको छ। नामै सुन्दा कस्तो न्यानो फिल हुने यो सिनेमाले दर्शकहरूलाई भने एकदमै कोजी फिल गराउन सक्ने अपेक्षा गरिएको छ। सिनेमाको लागि विपिन कार्की र मिरुना मगरसँग कन्ट्र्याक्ट गरिसकिएको भन्ने हामीले जानकारी पाएका छौँ। नामै आकर्षक रहेको यो सिनेमा उनको स्वेटरको चाहिँ स्टोरी र कास्टले पनि दर्शकहरूलाई चाहिँ कौतूहल बनाउन सक्छ। यो सिनेमाको लागि आर्ट माण्डुले निर्माण गर्न लागेको यो सिनेमालाई नवीन चौहानले निर्देशन गर्न लागेका छन् र आगामी आइतबार यो सिनेमाको बारेमा एक प्रेस मिट नै गरेर चाहिँ जानकारी गराइने भन्ने पनि हामीले बुझेका छौँ र सिनेमाका अन्य कास्ट र क्रूका बारेमा सोही प्रेस मिटमा जानकारी गराइने भन्ने हामीले बुझेका छौँ। र बुझ्नमा आएअनुसार यो सिनेमाका अधिकांश कलाकारहरू भने चाहिँ केही अगाडि सार्वजनिक गरिएको मञ्चन गरिएको नाटक चोरको स्वरबाट लिने तयारी समेत गरिएको छ। यो सिनेमा उनको स्वेटरको छायाङ्कन आगामी मङ्सिर महिनादेखि गर्ने भन्ने तयारी गरिएको छ। दर्शकबिन यो चलचित्रलाई चाहिँ पाँचथर र इलाममा छायाङ्कन गरिनेछ। चिसो ठाउँमा न्यानो उनको स्वेटरको काम हुनेछ यसपालि। र सिनेमालाई चिन्तराज भण्डारीले खिच्नेछन् भने यता अब निर्देशक नवीन चौहान पनि यही सिनेमाबाट ठुलो पर्दामा डेब्यू गर्दैछन् निर्देशकको रूपमा। अब यसअगाडि उनले दर्जनौँ म्युजिक भिडियोहरूको निर्देशन गरिसकेका छन्, निर्देशकको रूपमा काम गरिसकेका छन्। तर अब चलचित्रमा भने यही काम हो, पहिलो काम, त्यो पनि अब स्टार कलाकारहरूसँग अलिक फरक विषयवस्तु अनि फरक कथानक। निर्देशक निकै एक्साइटेड देखिएका छन् यो प्रोजेक्टलाई लिएर। अब सामाजिक मेलमिलापको मुख्य थिममा बन्न लागेको यो सिनेमाका लागि भने विपिन कार्कीले महाजात्रा या त चलचित्र, यी दुई चलचित्रमध्ये एक सिनेमाको काम सकिसके पछाडि मात्रै समय मिलाउनेछन्। यति बेला विपिन घरमा आराम गरिरहेका छन्। केही अगाडि उनको खुट्टामा राखिएको स्टिल निकाले पछाडि उनी यति बेला घरमै आराम गरेर स्वास्थ्य लाभ गरिरहेको भन्ने हामीले जानकारी पाएका छौँ। जे होस्, अलि युनिक स्टोरीमा युनिक नाममा बन्न लागेको यो सिनेमालाई मजाको शुभकामना छ। सिनेमाको बारेमा थप जानकारी त अब के भन्छ प्रेस मिट पछाडि हामी राख्ने नै छौँ। पुनः एकपटक सिनेमालाई हाम्रो तर्फबाट मजाको शुभकामना छ। अनि तपाईँ दर्शकलाई भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र आजको भिडियो सामग्री तपाईँलाई मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै आजलाई भने मजाको टिभीको यो भिडियोबाट अर्जुन ख्यार भन्न चाहन्छु। नमस्कार।